नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबोधि ग्लोबल बुटिकमा। आज म यहाँहरू समक्ष इस्ट कोट यानी वेस्ट कोटको ग्राफ कटिङ लिएर आएको छु। धेरै साथीहरूको रिक्वेस्ट अनुसार मैले आजको भिडियो अपलोड गर्न गइरहेको छु। सबैभन्दा पहिला इस्ट कोटको नापको विवरण दिन गइरहेको छु, जुन यस प्रकार रहेको छ। लम्बाइ 24.5 इन्च, छातीको गोलाइ 38-40 साइजको लागि छ भने कमरको साइज 34 इन्च र सोल्डर 15 इन्च भएको। एक्चुली चाहिँ सर्टको भयो भने चाहिँ सोल्डर 16-16 हुन्छ, तर इस्ट कोटमा चाहिँ 1.5 इन्च कम नै हुन्छ, त्यस कारणले गर्दाखेरि 15 राखिरहेको छु यहाँ। अब कटिङ सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यसको लेन्थ हेर्नु, लेन्थ चाहिँ 24.5 छ। 24.5 लागि द्वितीय सिलाइ सहित 25.5 मार्क गर्न सकिन्छ। 24.5 लागि 25.5 यस्तै गरेर यहाँनिर पनि एकदम सिधाको लागि यस्तो गरेर मार्क तान्न सक्नुहुन्छ, अथवा एल सेपको पनि स्केल प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट सोल्डर डाउनको लागि 2.5 इन्चमा एउटा चिनो लगाइदिनु होला, यसलाई पनि एउटा लाइन तान्दिनु होला यस्तो प्रकारले। अब त्यसपछि यसमा हामीले सोल्डर राख्न गइरहेका छौँ। सोल्डर राख्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ। कपडामा काट्दाखेरि पनि बिटभन्दा अलिकति पर यस्तरी एउटा लाइन तान्दिनु होला, र फेरि 1/2 इन्चभन्दा अलिकति कममा यस्तो गरेर एउटा लाइन तान्न पनि हुन्छ सिलाइको लागि। अब यसमा चाहिँ हामीले पेपरमा काटिरहेका छौँ, त्यस कारणले गर्दाखेरि हामीले यो बिटको लागि भाग छुटाउनु पर्दैन। डाइरेक्ट 1/2 इन्चभन्दा अलिकति कममा एउटा यस्तरी लाइन तान्न सक्छौँ। अब सोल्डरको मार्क राख्न गइरहेका छौँ। सोल्डरको मार्क राख्दाखेरि यो माथिल्लो हुँदा नि तलपट्टि लाइनमा राख्नु पनि हुन्छ। सोल्डर छ 15 इन्च, 15 इन्चको लागि अब यो लाइनबाट हरेक मार्कहरू राख्दाखेरि यो लाइनलाई आधार मानेर राख्नु पनि हुन्छ। सोल्डर छ 15 इन्च, 15को आधा 7.5 हुन्छ, 7.5 यस्तरी एउटा मार्क लगाइदिनु होला। त्यसपछि सिलाइको लागि 1/2 इन्चभन्दा एक लाइन कम यस्तो गरेर 8 लाइन कममा यसरी हामीले मार्क गरिदिएका छौँ। अब यहाँनिर गला खोल्नको लागि कति राख्नुपर्छ भन्दाखेरि हाम्रो छातीको गोलाइ 38 हामीले 40 मार्कमा गर्दैछौँ। यो चाहिँ एउटै स्टकोट दुईवटा साइजमा किन भनेर भन्दाखेरि, यदि हामीले बटन लाउने हो भने यो 38 साइजको लागि हो भने, यदि खुल्लै छोड्नुहुन्छ भने 40 साइजको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले छातीको साइज दुईवटा दिएका हौँ। गला खोल्नको लागि यो हाम्रो छाती छ, छातीको गोलाइ छ 40 इन्च, 40 12 भाग गर्दाखेरि लगभग 3.25 इन्च जति हुन्छ। 3.25 यस्तो गरेर एउटा मार्क तान्दिनु होला। त्यस्तै गरेर यहाँबाट यहाँसम्म पनि 3.5 इन्चमा एउटा यस्तो लाइन तान्दिनु होला गला खोल्नको लागि। अब यसलाई चाहिँ हामीले यतापट्टि यसरी फोल्डिङ गर्ने हिसाबले काट्दैछौँ, त्यस कारणले गर्दाखेरि यहाँनिर लगभग 1/2 इन्च जतिमा एउटा अर्को एउटा मार्क तान्दिनु होला। र यसलाई चाहिँ हामीले यहाँदेखि यहाँसम्म चाहिँ यस्तो प्रकारले हल्का आक्षेपमा मार्क तान्न सक्छौँ, अथवा अलि बढी नै कर्व गर्ने हो भने यस्तो प्रकारको फ्रेन्च कर्वको सहायताले यस्तो गरेर पनि हामीले मार्क तान्न सक्छौँ। यस्तो गर्दाखेरि अलिकति बढी राम्रो सेप आउँछ। अब यहाँदेखिको यहाँसम्म चाहिँ हामीले यस्तो हल्का आर्क सेपमा यसलाई यस्तो गरेर एउटा लाइन तान्न सक्छौँ। अब हामीले यहाँ आर्म होल खोल्न पनि हुन्छ। आर्म होल चाहिँ कतिमा खोल्ने भन्दाखेरि, हाम्रो छातीको गोलाइ छ 38-40, त्यस कारणले गर्दा हामीले यो 40 हिसाबले गर्दैछौँ। 40 भाग गर्दाखेरि 10 इन्च हुन्छ। अब यहाँ माथिबाट, यो माथिको लाइनबाट 10 इन्चमा यसरी एउटा मार्क तान्दिनु होला। त्यसलाई पनि स्केलको सहायताले यस्तो गरेर मार्क तान्दिनु होला। अब हामीले यहाँनिर छातीको गोलाइको नाप राख्न गइरहेका छौँ। छातीको गोलाइ 38-40 लागि, अब यहाँनिर चाहिँ हामीले 38 अथवा 40 दुइटै मार्क कसरी लाउने त भन्दाखेरि, 38 चार भागको एक भाग 9.5 इन्च हुन्छ, 9.5। अब दुईतिर सिलाइ जाँदाखेरि 1 इन्च एक्स्ट्रा गर्दाखेरि 10.5 यस्तो गरेर मार्क गर्न सक्छौँ। अब हामीले यहाँ बटन नलाउने हो भने 40 लागि पनि ठिक हुन्छ, र यदि बटन लाउने हो भने 38 लागि पनि यो चाहिँ ठिक नै हुन्छ। अब
यो बौलाको सेप दिनको लागि जस्तो यहाँनिर हाम्रो 8 इन्चलाई एक लाइन कम छ भने यहाँनिर लगभग पौने इन्च जति भित्रमा एउटा मार्क तान्दिनु होला तिगोमा लगभग सवा सातमा एउटा मार्क यस्तो गरेर तान्दिनु होला यहाँभन्दा लगभग पौने इन्च हाफ इन्चभन्दा अलिक बढी पौने इन्चभन्दा अलिक कम मलको त्यस्तरी हल्का आर्क सेपमा यसरी मार्क तान्दिनु होला अब हामीले यहाँनिर यसरी बौलाको फाँद गोलाकार सेप दिनुपर्ने हुन्छ त्यसको लागि यो कर्नरबाट एकदम सेन्टरमा एउटा यसरी लाइन तान्दिनु होला र यहाँनिरबाट लगभग सवा एक इन्च जतिमा एउटा लाइन तान्दिनु होला अब यो सवा एक इन्चलाई छुने गरेर हामीले गोलाकार सेप दिनुपर्ने हुन्छ यस्तो प्रकारले सेप दिनु होला यो लाइनलाई मैले मार्करले रिपिट गर्दैछु यस्तो गरेर हल्का यस्तो प्रकारले यो मार्क आउनुपर्ने हुन्छ अब हाम्रो यो फेयरबाट 3 इन्चमाथि एउटा यस्तरी लाइन तान्दिनु होला अनि यहाँनिर 4 इन्चमाथिमा एउटा लाइन तान्दिनु होला यहाँनिर हामीले 3 इन्चमाथिमा एउटा लाइन तान्यौँ यस्तो गरेर र यहाँनिर 4 इन्चमा यस्तरी एउटा मार्क लगाएका छौँ त्यस्तै गरेर यहाँनिरबाट 3.5 इन्चमा एउटा मार्क लगाइदिनु होला अब यहाँनिर कमरको मार्क लगाउनको लागि टोटल 11 इन्चमा हामीले मार्क गरेका छौँ भने यसलाई आधा इन्च घटाएर 10.5मा यसरी मार्क गरिदिनु होला 10.5 इन्चमा अब यसलाई यस्तो गरेर हल्का आर्क सेपमा अथवा हल्का राउन्ड सेपमा यस्तो गरेर मार्क गरिदिनु होला र यहाँनिरबाट यहाँसम्म पनि यस्तै गरेर भित्री सेपमा यस्तो प्रकारले यसलाई मार्क तान्दिनु होला अब त्यस्तै प्रकारले यहाँनिर पनि यसलाई यस्तो प्रकारले हल्का गोलाकार सेपमा यस्तो गरेर लाइन तान्दिनु होला अब यहाँ अगाडि चाहिँ हामीले गला खोल्न पर्ने हुन्छ वेस्ट कोट कति तलसम्म खोलिएको हुन्छ कहाँसम्म खोल्ने भन्दाखेरि अन्दाजी लगभग छातीको 3 भागको 1 भाग जस्तो 38 को 3 भागको 1 भाग गर्दाखेरि 12.5 इन्च जतिमा हुन्छ यहाँनिरबाट 12.5 निरीमा यस्तरी एउटा मार्क लगाइदिनु होला भने हाम्रो यो पहिलो बटन चाहिँ यहाँनिर हाम्रो लाग्छ अब यसभन्दा 1/2 इन्च जति माथिमा एउटा मार्क तान्दिनु होला र यसलाई चाहिँ स्ट्रेटमा यसरी मार्क गरिदिनु होला यो स्टकोट चाहिँ मैले अलिकति भिन्नै प्रकारको डिजाइनमा काट्दैछु नर्मल्ली यो चाहिँ यस्तो प्रकारले यहाँबाट यस्तो सेप आएको पनि हुन्छ अथवा कसैले चाहिँ यहाँनिरबाट सिधै ल्याएर यहाँबाट राउन्ड सेप पनि गर्नुहुन्छ मैले चाहिँ यसले अलिकति डिजाइनको गर्दैछु त्यस कारणले गर्दाखेरि यो गरेको एकछिनपछि हजुरहरूले बुझ्नुहुन्छ मैले के गर्न खोजेको हो भनेर अब हाम्रो पहिलो बटन यहाँनिर हुन्छ यो चाहिँ यहाँ यति काटिन्छ हामीले र यति बच्छ र यतिमा हामीले अर्को एउटा बटनको मार्क आउँछ यहाँनिर भने यो दुईवटाको बिचमा एउटा मार्क अर्को तान्दिनु होला जम्मा चाहिँ हामीले यसमा 3 बटनको गर्दैछौँ 10 को बिचमा 5 हुन्छ यस्तो गर्दाखेरि 1, 2, 3 यो चाहिँ हाम्रो 3 बटनवाला स्टकोट हो मार्क गर्दैछु मैले अब हामीलाई यहाँनिर एउटा पकेट चाहिन्छ पकेट कहाँनिर भन्दाखेरि जुन यो बिचको बटन हुन्छ त्यसलाई आधार मानेर यस्तरी एउटा सिधा लाइन तान्दिनु होला र यहाँनिरबाट लगभग 2.5 इन्चमा यसरी एउटा मार्क लगाइदिनु होला र यहाँबाट 5.75 इन्चमा यसरी चाहिँ एउटा पकेट राख्न सक्नुहुन्छ नर्मली चाहिँ यो सिधै राखेको राम्रो देखिन्छ अथवा आफैले पनि यसलाई चाहिँ कस्टमाइज गरेर अथवा यताबाट पनि यस्तो गरेर तेर्सो पनि राख्न सक्नुहुन्छ मैले चाहिँ यसमा सिधा राखिरहेको छु अब यसमा हामीले यो चाहिँ यो बटनको यो बिचको बटनलाई सेन्टर मानेर बिचमा यस्तो गरेर हामीले एउटा सानो बो बनाउन सक्छौँ यस्तो प्रकारले चाहिँ हामीले पकेट दिन सक्छौँ अब यो फ्रन्टबाट चाहिँ हामीले मार्क गरेर रेडी गरिसकेका छौँ यस्तो 24.5 लेन्थको लागि हामीले डाइरेक्ट यहाँबाट यहाँसम्म 25.5 1 इन्च एक्स्ट्रा राखेर मार्क लगाइदिएका छौँ त्यस्तै गरेर 38 इन्च छातीको लागि हामीले 1/2 इन्च मात्रै लुजिङ भाग राखेर भने हामीले कमर चाहिँ 34 इन्च छ तैपनि यसको चाहिँ पछाडि पाटामा हामीले पछि बेल्ट राखेर एडजस्टेबल राख्ने गरेका हुन्छौँ त्यस कारणले गर्दाखेरि मैले 1/2 इन्च मात्रै घटाएर यहाँ मार्क राखेको छु भने
यो माग दिनको लागि मैले यहाँबाट फुल लेन्थबाट चाहिँ 3 इन्च माथि लिएको छु भने यतापट्टि कम्मरपट्टिको सेप दिनको लागि 4 इन्चको डिस्टेन्स दिएको छु र सोल्डर चाहिँ हाम्रो लगभग यदि सर्टमा हो भने 16-16.5 को हुन्छ तर हामीले स्टकटमा काट्दाखेरि चाहिँ 1.5 इन्च घटाएर राख्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि 15 इन्च लिएको छु मैले र यहाँ चाहिँ 15 इन्च प्लस अलिकति सिलाइ भाग राखेको छु अब यसलाई हामीले काट्न सक्छौँ सबै ठाउँ हामीले नर्मल सिलाइ भाग पनि छोडेर हामीले मार्क लगाइसकेका छौँ त्यस कारणले गर्दाखेरि यो मार्कै मार्कमा काट्दाखेरि हुन्छ यस्तो गरेर अब स्टकोटको चाहिँ अगाडिपट्टि हामीले पछि यस्तो प्रकारको डिजाइन चाहिँ आउँछ यो लास्टमा हामीले बनाइसकेपछि यस्तो प्रकारको फोल्ड आउँछ यसलाई चाहिँ यो भित्रीमा हामीले यसमा जोइन गर्दाखेरि चाहिँ हामीले यस्तै प्रकारको सिमिलर कपडा अथवा अलिकति साइनिङमा यो कपडा हालिदिने हो भने एकदम राम्रो लुक्स देखिन्छ त्यस कारणले मैले यस्तो प्रकारको गर्दैछु अब हामी यसको ब्याक पाटा काट्न गइरहेका छौँ पछाडि पाटा काट्दाखेरि चाहिँ यस्तो गरेर कपडा काट्दाखेरि पनि यतापट्टि चाहिँ बन्दवाला भाग हुनुपर्छ अथवा डबलको अब काटेको भाग यतापट्टि हुन्छ खुल्लावाला उतापट्टि हुन्छ भने यतापट्टि चाहिँ बन्दवाला अथवा डबल पाट यतापट्टि हुन्छ अब यसलाई अगाडि पाटा यस्तो गरेर बिछाउँदाखेरि अब यहाँनिर यहाँ ध्यान दिनु होला हाम्रो पछाडि पाटा यहाँनिर जोइन हुन्छ त्यस कारणले यहाँनिर फिक्स गर्नु होला र यो चाहिँ हामीले सिलाइ भाग अगाडि पाटाको लागि चाहिँ यहाँ हामीले सिलाइ गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ यतिको माग छोडेका छौँ तर पछाडि काट्दाखेरि हाम्रो पछाडि यहाँ बिचमा सिलाउनु पर्दैन त्यस कारणले गर्दाखेरि यो जहाँसम्म माग गरेको छ त्यहाँसम्म मात्र यस्तो गरेर राख्नु होला अब यो माग चाहिँ यहाँसम्म बराबर नै हुन्छ यस्तो गरेर हामीले यही बराबरै माग गर्न सक्छौँ यहाँ माग गर्दाखेरि चाहिँ यो अगाडि पाटाभन्दा यो पछाडि पाटा चाहिँ 2.5 इन्च जति बढाएर काटिदिनुपर्ने हुन्छ ब्याकपाटा काट्दाखेरि किनभने माथि सोल्डरको हाम्रो चौडाइ चाहिँ यसले कभर गर्नुपर्ने हुन्छ त्यस कारणले अलिकति एक्स्ट्रा चाहिन्छ तपाईँले स्टकोट लगाएको देख्नुभएको होला पछाडि पाटा चाहिँ अगाडिसम्म पनि देखिने गरेर आएको हुन्छ अलिकति त्यस कारणले गर्दाखेरि हामीले सोल्डरको चौडाइ भाग पनि हामीले पछाडि पाटाबाट लिनुपर्ने हुन्छ त्यस कारणले यहाँ 2.5 इन्च जति मैले एक्स्ट्रा लिएको छु अब यसलाई पनि एउटा सिद्ध लाइन तान्दिनु होला अब यहाँ माथिबाट पनि यस्तो गरेर यसलाई 2.5 इन्च जति यस्तो गरेर सोल्डर डाउन गर्नुपर्ने हुन्छ त्यस कारणले एउटा मार्क यस्तरी तान्दिनु होला गला खोल्नको लागि चाहिँ 2 इन्च जतिमा यस्तो गरेर मार्क तान्दिनु होला अब सोल्डरको नाप दिनको लागि यहाँनिरबाट 15 को लागि 7.5 इन्च र सिलाइ भागको लागि 1/2 इन्च भन्दा 1 लाइन कम जतिमा दिनु होला सिलाइ भाग यहाँ धेरै दियो भने पनि फिनिसिङमा अलिकति नराम्रो फिनिसिङ आउन सक्छ त्यस कारणले गर्दाखेरि 1/2 इन्च भन्दा 1 लाइन कम मात्र दिनु होला अब यहाँनिर गला खोल्नको लागि छातीको 12 भागको 1 भाग भनेको लगभग 40 इन्चको 12 भागको 1 भाग 1/3 जतिमा यसरी मार्क गर्न सकिन्छ र हामीले यहाँ चाहिँ 2 इन्च तलमा एउटा यसरी मार्क लगाएको छौँ गला खोल्नको लागि यसैलाई आधार मानेर यस्तो गरेर यसलाई यहाँबाट यसरी गोलाकार सिप दिनुपर्ने हुन्छ यस्तो प्रकारले यहाँबाट यहाँसम्म पनि त्यस्तै गरेर हल्का आर्क सेपमा यस्तो गरेर सोल्डर डाउन गर्न पनि हुन्छ अब यहाँनिर बाहुला खोल्दाखेरि चाहिँ यहाँनिर हामीले 8 इन्चलाई 1 लाइन कम यस्तो राखेका छौँ भने यहाँबाट 7.5 इन्च जतिमा यसरी एउटा लाइन तान्दिनु होला यहाँभन्दा यहाँ 2 लाइन जतिभित्रमा एउटा लाइन तान्दिनु होला यहाँनिरसम्म चाहिँ बराबर नै हुन्छ अगाडि पाटालाई यस्तरी निकालिदिन सक्छौँ हामीले र यसलाई पनि यहाँबाट यो मार्कसम्म चाहिँ यस्तो गरेर हल्का यस्तो आर्क सेपमा एउटा लाइन तान्दिनु होला अब यहाँ तल बटममा पनि यसरी सिधै पनि राख्न सकिन्छ अथवा 1 इन्च जति माथिमा यस्तो प्रकारले हल्का आर्क सेपमा पनि लाइन तान्न सक्नुहुन्छ यसले गर्दा राम्रो लुक्स आउँछ यसको लगभग सेन्टरमा चाहिँ एउटा मार्क लगाइदिनु होला यो चाहिँ हामीले बेल्ट राख्नको लागि
जुन सानो ठुलो घटाउने बढाउने एडजस्टेबल बेड लगाउनु पर्ने हुन्छ त्यसको लागि हो यो माग चाहिँ। अब पछाडिबाट पनि हामीले माग लगाएर रेडी गरिसकेका छौँ, यसलाई पनि हामीले काट्न सक्छौँ। यस्तो गरेर मागकै मागमा काट्दा हुन्छ, यो पनि सबै ठाउँ हामीले सिलाइ भाग पनि राखिसकेका छौँ। अब यहाँनिर पनि एउटा यसरी चिनो लगाइदिनु होला र यस्तो गरेर ब्याकबाट पनि रेडी भइसकेको छ। अब यसले बिचमा चाहिँ हामीले यस्तो गरेर एडजस्टेबल बेल्ट राखेर बिचमा बकल राख्नुपर्ने हुन्छ यसको चाहिँ। र यस प्रकारले हामीले चाहिँ स्टकोट काटेर देखाइसकेका छौँ। अब कपडामा काट्दाखेरि चाहिँ हामीले यसरी काटिसकेपछि यो पछाडि पाटामा चाहिँ हामीले भित्री मात्रै काटेर राख्दा हुन्छ, यसमा हामीले प्रेस्टिङ केही पनि राख्नु पर्दैन भने। अगाडि पाटामा चाहिँ भित्री काटिसकेपछि सफ्ट क्यानभास अथवा पातलो खालको क्यानभास काटेर यसमा पुरै यो बराबरकै नापमा हामीले सफ्ट क्यानभास पनि काटेर राम्रोसँग यसलाई पेस्टिङ गरेर है अनि यसको लाइनिङ यसमा जोड्नु पनि हुन्छ। त्यसरी चाहिँ हामीले सिलाउनुपर्छ र यसको बारेमा चाहिँ अझ राम्रोसँग बुझाउनको लागि मैले सिलाइको भिडियोमा पछि बताउनेछु र अहिलेलाई चाहिँ यति नै। फेरि अर्को भिडियोमा राम्रोसँग सम्झाउनेछु, तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।